नरकमा कति डिग्री गर्मी हुन्छ होला हामीले अनुमान लगाउन सक्छौं। शास्त्रमा लेखिएको छ कहीँ कतै कि यति डिग्री गर्मी हुन्छ भनेर। जस्तै अहिले 46 डिग्री छ यहाँ वृन्दावनमा, कहीँ 30 डिग्री, कहीँ 25 डिग्री काठमाडौँमा, स्थान हेरी हेरी डिग्री गर्मी हुन्छ। तर नरकमा चाहिँ कति डिग्री होला, कति गर्मी होला? हुन त आजकल मानिसहरू विशेष गरी आधुनिकताको प्रभावले गरेर न उनीहरू नरकमा विश्वास गर्छन्, न गोलोक वृन्दावन धाममै विश्वास गर्छन्, न लोक परलोकमै विश्वास गर्दछन्। उनीहरू यी कुराहरूलाई विश्वास गर्दैनन्। उनीहरू यही संसारलाई नै विश्वास गर्छन्। मानिसहरूको कस्तो विचार छ भन्दाखेरि नरक पनि यही पृथ्वीमा छ, स्वर्ग पनि यही पृथ्वीमा छ, सबै कुरा यही छ भनेर। त्यो पनि केही हदसम्म सही हो, तर पूर्ण सही होइन। यो पृथ्वीमा नारकीय दुःख पनि छ, स्वर्गीय सुख पनि छ। तर यो भनेर यो पृथ्वी लोक नै स्वर्ग हो, पृथ्वी लोक नै नरक हो भन्नु महाअज्ञानता हो। नरक लोक पनि छ, स्वर्गलोक पनि छ, राधाकृष्णको धाम गोलोक वृन्दावन पनि छ, जहाँ आनन्दै आनन्द मात्रै छ। त महानुभाव, अब एउटा कथा सुनाउन जाँदैछु। यो कथामा नरक कति तातो छ भनेर वर्णन गरिएको छ। सबैले कृपया ध्यान दिएर सुन्नुहोला। एकपटक एक गुरुले यज्ञ गर्न जाँदै हुनुहुन्थ्यो। यज्ञ गर्नका निमित्त अग्निको आवश्यकता पर्दछ र त्यही गुरुले यज्ञ गर्न लाग्नु भएको स्थानमा गुरुको चेला शिष्य उभिएर बसिरहेका थिए। गुरुले आफ्ना चेलालाई आदेश दिँदै भन्नुभयो, ए बाबु, अब म यज्ञ गर्न जाँदैछु, तैँले आगो लिएर आइज त। यस प्रकार जब गुरुले आगो ल्याउन आदेश दिनुभयो, अनि त्यो शिष्यलाई गुरुलाई भन्यो, गुरुदेव, म आगो कहाँबाट ल्याउँ? गुरुले पनि रिसले शिष्यलाई भन्नुभयो, कहाँबाट ल्याउँ रे? नरकबाट लिएर आइज। त्यसपछि त्यहाँबाट शिष्य हस भनेर गयो। अब शिष्य थियो सोझो, गुरुनिष्ठ शिष्य थियो। गुरुको मुखारबिन्दबाट जस्तो आदेश निस्कन्थ्यो त्यो आदेश तुरुन्त पालना गर्ने शिष्य। पहिले पहिले यस्ता शिष्य हुन्थे। अब अहिले त आजकल त यस्ता शिष्यहरू पाउन बडा मुस्किल छ। चाहे त्यो कार्य असम्भव नै किन नहोस्, शिष्यले त्यो कार्य गरेरै छाड्ने। मृत्युको मुखमा पुगेरै भए पनि त्यो कार्य गरेर छाड्ने शिष्यहरू हुन्थे पहिला पहिला। गुरुनिष्ठ त्यस्तो। जब गुरुले भनिदिनु भयो कहाँबाट ल्याउने रे? नरकबाट लिएर आइज। त्यसपछि ती शिष्य हस भनेर गुरुलाई प्रणाम गरेर आगो लिन भनेर गए। अब गुरुले नरकबाट लिएर आइजो भन्नुभएको कारणले गर्दा नरकमा जानु पर्यो। अब नरक जाने कसरी भनेर ती शिष्यले यसो साधु सन्तहरूसँग उपदेश मागे। विभिन्न साधुहरूलाई गएर सोधे, साधुवर, यो नरक भन्ने कहाँ पर्छ अनि नरकमा जाने कसरी भनेर यस प्रकार साधुहरूसँग जिज्ञासा गर्दा साधुहरूले नरकको बारेमा वर्णन गरेर बताउनु हुन्थ्यो कि नरक यहाँ यहाँ पर्छ, नरकका राजा हुन् यमराज, र त्यहाँ नरकमा जानको लागि यमराजको मन्त्र जप्नुपर्छ, यमराजको पूजा गर्नुपर्छ, त यमराजको तपस्या गरेर यमराजले लिएर जानुहुन्छ। त यस प्रकार त्यो सोझ शिष्यलाई केही साधुहरूले यमराजजीको मन्त्र पनि प्रदान गरे र उसले यमराजजीको तपस्या गर्यो। गुरुको आदेश त पालना गर्नु छ। त यस प्रकार नभन्दा नभन्दै मन्त्र जप्दा जप्दै यमराजजी त्यो शिष्यसँग प्रसन्न हुनुभयो र त्यसपछि उसलाई यमलोकमा ल्याउनको लागि भनेर आफ्ना दूतहरू पठाउनु भयो। पापीहरूलाई ल्याउनको लागि अर्कै दूतहरू पठाउनुहुन्छ भने पुण्यात्माहरूको लागि अर्कै दूतहरू पठाउनुहुन्छ।
यमराजजी। यमराजजी भक्त हुनुहुन्छ वास्तवमा, उहाँ कृष्ण भक्त हो। पापीहरूको लागि मात्रै उहाँ डरलाग्दो रूप धारण गरेर बस्नुहुन्छ यथार्थमा भन्नुपर्दा। त भइदियो के भन्दाखेरि अब यो शिष्य तपस्याको बलमा यमपुरी त पुग्यो। अब यतापट्टि गुरुदेव, यति बेलासम्म पनि शिष्य आउँदैन, होइन कहाँ गयो, साँच्ची नै नरक गयो कि क्या हो यो भनेर गुरुदेव शिष्यको खोजी गरेर बस्नुभयो। कतै खोज्दाखेरि पनि फेला पार्नु भएन। यो त साँच्चै नरक नै पुग्यो जस्तो छ आगो लिनको लागि भनेर गुरु फर्किनु भयो आश्रममा। कतैबाट अग्निको व्यवस्था गरेर यज्ञ पनि सम्पन्न भयो। चेला अहिलेसम्म आउँदैन। गुरु छक्कै पर्नुभयो। अनि यता त यस प्रकार त्यो शिष्य यमराजजी समक्ष पुग्यो र हात जोडेर यमराजजीलाई निवेदन गर्यो, हे यमराजजी, धर्मराजजी, हजुरको दर्शन गरेर म अत्यन्त प्रसन्न भएँ। मेरो गुरुदेवले मलाई नरकबाट अग्नि ल्याउनको लागि भनेर आदेश दिनुभएको छ। त्यसैले म हजुरकोमा अग्नि लिन भनेर आएको हुँ। मलाई अग्नि दिनुहोला, मेरो गुरुदेव यज्ञ गर्दै हुनुहुन्छ। त जब यस प्रकार ती चेलाले भने यमराजजीलाई, यमराजजीले भन्नुभयो, बाबु, नरकमा त अग्नि छैन। जब यमराजजीले उसलाई नरकमा अग्नि छैन भन्नुभयो, त्यसपछि त्यो चेला छ, त्यो चेला छक्कै पर्यो। यमराजजीलाई भन्यो, यमराजजी, हजुर के भन्दै हुनुहुन्छ? मैले त सबैतिर आगो बलेको देखिरहेको छु, धप धप बलिरहेको छ, धुवाँ निस्किरहेको छ, धुवाँको मुस्लो छ। यहाँ त यस्तो तातो छ, यस्तो सही नसक्नु गर्मी छ, अनि हजुर कसरी भन्दै हुनुहुन्छ यहाँ आगो छैन भनेर? त यमराजजीले भन्नुहुन्छ, बाबु, यहाँ जुन आगो तिमीले देखिरहेको छौ, ज्वाला देखिरहेको छौ, यो ज्वाला भनेको यमलोकको ज्वाला होइन। चेला छक्कै पर्यो। कसरी यमराजजी? यस्तो धनदन्ती बलिरहेको छ, पापात्माहरूलाई यसरी अग्निकुण्डमा यमदूतहरूले समातेर हालिरहेका छन्, चोपिरहेका छन्, सबैजना जलिरहेका छन् पापात्माहरू। यमराजजी भन्दै हुनुहुन्छ, यो जुन अग्नि जुन छ, यो अग्नि चाहिँ यमलोकको अग्नि होइन। अनि कहाँबाट त यो अग्नि ल्याइएको यमराजजी भनेर ती शिष्यले सोधे। त्यसपछि यमराजजीले भन्नुभयो, बाबु, कुरा के हो भनेदेखि यमलोकमा अग्नि छैन, तर यो जुन अग्नि छ, यो आगोको मुस्लो छ, यो यिनै पापात्माहरूले आफैले बोकेर ल्याएका हुन् र तिनले जुन अग्नि आफूसँग बोकेर ल्याए त्यही अग्निले जलिरहेका हुन्। यति बेला तिमी देख्न सक्दछौ, यो नरकको अग्नि होइन, यो तिनीहरूले आफ्नै कर्मबाट उत्पन्न गरेको अग्नि हो भनेर यमराजजीले भन्नुभयो। हेर्नुहोस् है। तब त्यसपछि बिना अग्नि ती शिष्य गुरुकोमा फर्किए र गुरुलाई सबै वृत्तान्त सुनाए। यमराजजीले यसो यसो भन्नुभयो भनेर। त गुरुदेव आफ्नो शिष्यलाई फिर्ता पाएर खुसी हुनुभयो, प्रसन्न हुनुभयो र शिष्यको अनुभव सुनेर शिष्यको गुरुनिष्ठाप्रति पनि दङ्गै पर्नुभयो, आशीर्वाद दिनुभयो। त प्रिय भक्त भागवत, यदि गुरुको चरणमा भक्ति र श्रद्धा हुन्छ भनेदेखि शिष्य जहाँ पनि पुग्न सक्छ। राधाकृष्णको गोलोक वृन्दावन धाम पनि पुग्न सक्छ यदि सद्गुरुको चरणमा भक्ति गर्ने भने, यस्तै गरेर गुरुनिष्ठ हुने भने। बिना गुरुनिष्ठ कोही पनि कहीँ पुग्नै सक्दैन। त यो गुरुनिष्ठको एक उदाहरण हो। त प्रिय भक्त भागवत, यमराजजीले जुन कुरा भन्नुभयो कि नरकमा अग्नि छैन, यो अग्नि भने यी जो जीवात्माहरू छन्, पापात्माहरू छन्, यिनीहरूले आफैसँग ल्याएको हो भने यथार्थ एकदम सत्य हो। मैले यस्ता केही व्यक्तिहरूलाई भेटेको छु जो व्यक्तिहरू भुलवश नरक पुगेका थिए।
कहिले कहिले के हुन्छ, सधैँ त हुँदैन, कहिले कहिले के हुन्छ भन्दाखेरि अब करोडौँ करोडौँ अब मनुष्यहरूलाई नरकमा लिएर जाने क्रममा, नरकमा व्यवस्था गर्ने क्रममा यमराज्यको जुन व्यवस्थापन छ त्यो व्यवस्थापनमा पनि केही थोरै त्रुटि हुन सक्दो रहेछ कुनै कुनै बेला। जस्तै भागवतमा हामीले अजामिलको प्रसङ्गमा यो त्रुटि देख्यौँ। यद्यपि त्रुटि हुँदैन, एकदम पर्फेक्ट हुन्छ, तर पनि यदा कदा सान्तिनो त्रुटि हुनसक्छ, जसमा के हो भन्दाखेरि नरक जानको लागि अयोग्य व्यक्ति, उसको समय नआइपुगेको व्यक्ति पनि समयभन्दा अगाडि नरकमा लगिदो रहेछ। मैले यस्ता केही व्यक्तिहरू भेटेको छु जो समय आउनुभन्दा अगाडि नै नरक पुर्याएर फेरि फर्काइएका। अब यो धेरैले विश्वास गर्न सक्दैनन् यो कुरा। है कहाँ हुन्छ यस्तो, जमाना कहाँ पुगिसक्यो, प्रविधिको जमानामा पनि यस्तो कुरा गर्ने भन्ने हुन्छ। तर यथार्थ एकदम सत्य होइन। र फेरि मैले तिनै महानुभावलाई भेटेको हुँ, तिनै व्यक्तिलाई भेटेको हुँ जो सूचना प्रविधिको शिक्षक हो, फेरि एकदम प्रविधिमा विश्वास गर्ने। म नाम उल्लेख गर्न चाहन्न, जो यी धर्म कर्ममा विश्वास नगर्ने, शास्त्र केहीमा पनि विश्वास नगर्ने, जो प्रविधिमै विश्वास गर्ने र प्रविधिकै प्रोफेसर, टेक्नोलोजीकै प्रोफेसर। ल ती टेक्नोलोजीका प्रोफेसरले मलाई भन्दै थिए, अनुभव सुनाउँदै थिए, साँच्चै रहेछ गुरुजी, सत्य, यो मेरो कुनै सपना होइन, यो यथार्थ हो। मलाई 2-3 जना व्यक्तिहरूले आएर मलाई समातेर पाता कसेर ल हिँड, तँलाई लिएर जाने समय भयो भनेर डरलाग्दा भयानक, हेर्दै मैले हेर्न पनि नसक्ने त्यस्ता व्यक्तिहरू आएर मलाई लिएर गए। कहाँ लिएर गए भनेको एकदम गर्मी, एकदम तातो न तातो, यति असह्य तातो, यति असह्य गर्मी ठाउँमा मलाई लिएर गए। बाटो त्यस्तो थियो। अनि त्यसपछि आएर मलाई कहाँ पुर्याए, त्यहाँ त यस्तो भइरहेको थियो, उस्तो भइरहेको थियो भनेर अनुभव सुनाए। अनि मलाई ती व्यक्तिहरूले जहाँ जहाँ च्यापेर समातेर लिएर गएका थिए त्यो ठाउँमा अहिले पनि दुख्छ मलाई यहाँ भनेर ती व्यक्तिले भन्दै थिए, आफ्नो अनुभव सुनाउँदै थिए। टेक्नोलोजीका प्रोफेसर फेरि यस्तो थुप्रो उदाहरणहरू छ। अब ती व्यक्तिहरू को हुन् भन्दाखेरि ती व्यक्तिहरू यमराजका दूतहरू हुन्, यमदूतहरू। अदृश्य रूपमा, किन भन्दा मृत्युपछि त हाम्रो स्थूल शरीर त विघटन हुन्छ। अब हाम्रो स्थूल शरीरको काम हुँदैन, प्रकृतिमै घोलिन्छ। अब के बाँकी रहन्छ भन्दा हाम्रो सूक्ष्म शरीर, हामी भित्रको जुन सूक्ष्म शरीर, र त्यो सूक्ष्म शरीरमा आत्माको अवस्थान हुन्छ। त्यही सूक्ष्म शरीरमा आत्मा रहन्छ। अनि त्यो सूक्ष्म शरीरलाई लिएर गइन्छ कि यो स्थूल शरीरलाई लिएर गइँदैन। आजकल मानिसहरू स्थूल भौतिकवादी हुन्छन् र उनीहरू के विचार गर्दछन् भन्दाखेरि मरेको मान्छे यहीँ छ, ऊ कहीँ गएको छैन, अनि उसलाई नरक लिएर गयो, यहाँ लिएर गयो, त्यहाँ लिएर गयो भन्ने यो सब हावादारी कुरा हो भन्दछन्। किन भन्दा उनीहरूले केवल स्थूल कुरालाई मात्रै हेरेका छन्, शरीरलाई मात्रै हेरेका छन्। यो शरीर त कहाँ जान्छ त? शरीर त कहीँ जाँदैन, शरीर त यहीँ डिजल्भ हुन्छ, घुलिन्छ प्रकृति तत्त्वमै, हैन? त भित्रको जुन सूक्ष्म शरीर छ, मन बुद्धि अहङ्कारद्वारा निर्मित, त्यो शरीर नाङ्गो आँखाले देख्न सकिन्न। र जसरी त्यो शरीर सूक्ष्म हुन्छ, यमदूत र यमराज्यको शरीर पनि सूक्ष्म हुन्छ। यो सूक्ष्म राज्य, सूक्ष्म जगतमा यो कार्य हुन्छ कि स्थूल जगतमा हुँदैन। हाम्रो आँखाको अगाडि यी दृश्यहरू देखिँदैन, सूक्ष्म रूपमा घटिरहेका हुन्छन्। मैले सुनेको छु कौवाले देख्छ, शास्त्रमा बताइएको छ, कौवाले चाहिँ देख्छ रे, केही पशुपक्षीहरूले देख्छन् रे सूक्ष्म रूपमा घटेका यी घटनाहरू। जस्तै कोही मर्न लागेको मान्छेलाई यमदूतहरू आएर च्याप्प समातेर पाता कसेर लिएर जाँदै, शरीरबाट बाहिर निकालेर लिएर जाँदै गरेको यस्तो घटनाहरू पशुपक्षीहरू देख्न सक्छन्। कौवाले निश्चित देख्छ रे, कौवाले देख्छ रे। त प्रिय भक्त भागवत, शास्त्रको वचनहरू कहिले पनि गलत हुँदैन, सत्य हुन्छ। त अब नरकमा अग्नि हुँदैन भन्नु यो पनि सत्य हो। नरक त एकदम शीतल ठाउँ हो रे, चिसो ठाउँ हो रे। तर जो पापात्माहरू छन्, ती पापात्माहरूले
यो संसारबाट जुन कमाएर लगेको आगो छ, अग्नि छ, त्यो अग्निमा नै उनीहरू जल्नुपर्छ नरकमा, जसको कारणले गर्दा एकदम गर्मी हुन्छ त्यहाँ, एकदम गर्मी, सहनै नसक्ने गर्मी। अब यो संसारको ज्वाला अग्नि भनेको के हो त? अलम विषय वार्तया नरक कोटि विवत्सया वृथा श्रुति कथा श्रमो वत विभेमि कैवल्यतः परेश भजनोन्माद यदि सुखदया किं ततः परम तो मम राधिका पदरसे मनोमञ्जतु। त यस प्रकार शास्त्रमा बताइएको छ, अलम विषय वार्तया नरक कोटि विवत्सया। ल अब यो अग्नि हामीहरूले कहाँबाट कमाउँदो रहेछौँ नरकमा लगेर आफूलाई जलाउनको लागि भन्दा, यो अग्नि हामीले यही संसार पृथ्वी लोकमा कमाउँदो रहेछौँ। कहाँबाट भन्दा विषयबाट। त्यही भएर त यहाँ बताइयो यो जुन कामलाई किन अग्नि भनिन्छ, कामाग्नि भन्छौँ नि हामी, शास्त्रमा बताइएछ नि, कामाग्नि सबभन्दा ठुलो अग्नि नै यो कामाग्नि हो रे। करोड नरक भन्दा पनि तातो गर्मी जलन पैदा गर्ने हो रे यो विषय कामाग्नि, त्यही भएर अग्नि भनिन्छ। यो संसारमा जीवात्माहरूलाई यो कामाग्निले यति पोलेको छ, जन्मौँ जन्मदेखि पोलेको मात्रै छ। तर पनि करोड नरक भन्दा पनि तातो यो कामाग्निलाई मनुष्यले शीतल उपहारको रूपमा लिएको छ, हो कि न? हामीहरूलाई एकदम मनपर्छ नि कामाग्नि। जति धेरै फायर, जति धेरै डिजायर मनमा बढ्छ विषय, त्यति धेरै हामीलाई आनन्द आउँछ, वाह। र जति धेरै कामाग्निलाई छोड्नुपर्छ, यो कामाग्नि हाम्रो दुश्मन हो भनेर भन्यो भनेदेखि त्यति धेरै हामीलाई दुःख हुन्छ, हामी निराश बन्दछौँ। किन भन्दा यो कामाग्निको अनुभव हामीहरूले एक जन्म मात्र होइन, करोड जन्मदेखि जलन यो कामाग्निको सधैँ आइरहेका छौँ। शास्त्रमा बताइएको छ, करोड नरकको जुन तातो छ त्यो तातो हो रे यो कामाग्नि, विषय अग्नि। अलम विषय वार्ताया नरक कोटि विवत्सया। करोड नरक भन्दा पनि विवत्स हो रे, तातो हो रे, यो जलनकारी हो रे, पोल्ने हो रे। त्यही भएर त संसारमा मानिसहरूलाई पोलिरहेको छ, हेर्नुहोस्। त्यही भएर त यहाँ बताइयो, वृथा श्रुति कथा श्रमो बत विभेमि कैवल्यतः। श्रुतिहरूमा जुन वर्णन गरिएको कैवल्य मुक्ति, भगवानको निराकार स्वरूप प्राप्ति, निराकारमा विलिन हुनु, वास्तवमा यो पनि श्रमको अपव्यय मात्रै हो रे, यो पनि बेकारको दुःख हो रे। परेश भजनोन्माद यदि सुखदया किम ततः। सुखदेव आदि मुनिगण परमेश्वरको भजनमा उन्मत्त रहनुहुन्छ, रहनुहोस्, ठिकै छ। तर मेरो मन श्री राधा रानीको चरणाबिन्दको रसमा पूर्ण रूपले डुबेको छ। परन्तु मम राधिका पदरसे मनोमञ्जतु। राधा रानीको चरणाबिन्दको रसमा डुबेको छ मेरो मन। किन भन्यो? किनकि यो सम्पूर्ण जगतमा यो अनादिकाल अनन्तकालदेखिको काम अग्नि, क्रोध अग्नि, लोभ अग्नि, सबभन्दा पहिला काम अग्नि हो रे है। जब काम अग्नि हाम्रो हृदयमा पैदा हुन्छ त्यसपछि क्रोध अग्नि, क्रोध रूपी अग्निले अब ठाउँ लिन्छ। क्रोध जब उत्पन्न हुन्छ त्यसपछि लोभ अग्नि आउँदछ। यो सबै अग्नि हो। कति धेरै आगोले हामीलाई जलाइरहेको छ त्यो हामीलाई थाहा छैन। तर जन्मौं जन्मदेखि जलाउँदा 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 हामीहरूलाई भनिन्छ नि पुरा यस्तो जीर्ण विदीर्ण अवस्थामा हामी छौँ र यसलाई शीतल पार्ने अरू कुनै उपाय छैन रे। वृन्दावनेश्वरी तवैव पदार वृन्द प्रेमामृतैक मकरन्द रसौग पूर्णम
हृदयर्पितम मधुपते स्मरताप उग्रम निर्वापयत परम शीतलम आश्रयामी वृन्दावनेश्वरी तवैव पदारविन्दम। राधा रस सुधानिधिमा प्रबोधानन्द सरस्वती महाराज बताउनुहुन्छ कि वृन्दावनेश्वरी राधा रानीको जुन चरण छ यो परम शीतल हो रे है। यो संसारमा कामाग्निले जलिरहेका जीवहरू, जलिरहेका मनुष्यहरू, धप धप पोलिरहेका नरक अग्नि, काम अग्नि, क्रोध अग्नि, अनेक किसिमका अग्नि यसमा जलिरहेकाहरूले आश्रय लिनुपर्छ राधा रानीको चरणमा। किन? परम शीतलम आश्रयामी। यो यति परम शीतल छ रे राधा रानीको चरण। सम्झिने बित्तिकै यस्तो शीतल, संसारको जुन संसारको ताप सबै कुरा नष्ट भएर गइदिन्छ। जसरी एकदम गर्मी भएको समयमा, एकदम गर्मी 50 डिग्री छ, प्रचण्ड सूर्यको तेज छ, पसिना खलखल बगिरहेको छ, त्यो बेलामा आकाशबाट घनघोर वर्षा भइदिने हो भने, कालो बादल जम्मा भएर घनघोर वर्षा भइदियो भने कति शीतल हुन्छ होला। प्रचण्ड गर्मी भएको समयमा जब यस्तो वर्षा हुन्छ, त्यो वर्षाले यस्तो आनन्दको स्थिति ल्याइदिन्छ, यस्तो शीतल बनाइदिन्छ। हो त्यसै गरेर जो यो संसार रूपी अग्निमा जलिरहेका छन्, त्रितापमा दग्ध छन्, ती व्यक्तिहरूलाई शीतल बनाउने अरू केही उपाय छैन। परम शीतलमा आश्रयामी, राधा रानीको परम शीतल चरणको आश्रय लिनु, यही हो। परम तु मम राधिका पदरसे मनो मञ्जतु। किन भन्दाखेरि अब गर्मी नष्ट भयो, अब सम्पूर्ण अग्नि निभेर गयो। अब अग्निले सताउँदैन। अब न कामाग्निले सताउँछ, न क्रोधाग्निले सताउँछ, न लोभ अग्निले सताउँछ। हेर्नुहोस्, अनादिकालदेखि हामी यो कामाग्निको कसरी शिकार बनिरहेका छौँ। जबसम्म हामी कामबाट मुक्त हुँदैनौँ तबसम्म यो शरीर मुक्त हुँदैनौँ। हाम्रो आत्मा यो शरीर रूपी बन्धनमा, देहदैहिक वस्तु पदार्थमा घुमिरहन्छ, संसार चक्रमा घुमिरहन्छ। र तातोभन्दा तातो आमाको जठराग्नि गर्भाशयमा बस्न हामी बाध्य हुन्छौँ। हामीलाई थाहा छैन आमाको गर्भ कति तातो छ भनेर। आमाको पेट कति तातो हुन्छ। अन्न पचाउने पेट हो यो, कुनै चान्चुन पेट होइन। प्रकृतिले आमाको पेटलाई, मनुष्यको पेटलाई यति तातो बनाइदिनु भएको छ। यहाँ अम्ल छ, एसिड छ, एसिड। अब सोच्नुहोस्, त्यो एसिडको साइडमा हामी बस्नु पर्दछ जब गर्भभित्र हामी कैद हुन्छौँ। त्यहाँ कति तातो हुन्छ होला, हामीलाई कति पोल्छ होला। अनि आमाले पिरो खाइदिन्छन्, अमिलो खाइदिन्छन्, त्यसको सिधा तातो हामीलाई पर्छ। हाम्रो पातलो कलिलो छालामा कति तातो, कति जलन। अनि जब जन्मन्छौँ, जन्मिएपछि पनि बिस्तारो बिस्तारो संसारको कामाग्नि, क्रोधाग्निमा कति जलन। अनि जब हामीले दुष्कर्म गरेका छौँ, त्यसपछि त झन् नरकमा गएर आफैले कमाएको अग्नि यहाँ पनि पोलिनु, त्यहाँ पनि पोलिनु। अनि 84 का चक्करमा अनेक योनिहरूमा घुमेर अनेक माताको जठराग्निमा बास बसेर कति जन्म पोलिनु, कति जन्म डढ्नु, जल्नु, हैन। त्यसकारणले गर्दा यो संसारमा यो काम अग्नि यत्तिकै भनेको होइन, योभन्दा ठुलो अग्नि केही पनि होइन। त्यही भएर जीवात्माले, सबै मनुष्यले आफ्नो जीवन यसरी व्यवस्थित गर्नुपर्छ कि यो कामरूपी अग्निले अलिकति पनि नसताओस्, सधैँभरि निमेर बसोस्, यो निभेर बसोस्, यो जल्न नपाओस्। किनभने यो जल्यो भनेदेखि यसले जलाएर सबै कुरा खरानी बनाइदिन्छ। अनन्तकालसम्मको लागि यो संसारमा विविध भवज्वालाको सामना गर्न बाध्य गराइदिन्छ। त्यही भएर परम शीतलमा आश्रयामी, राधारानीको चरणाश्रय अहिले तुरुन्तै लिउँ,
तुरुन्त उहाँको कृपाले यो संसार रूपी भवज्वाला निप्दछ। तुरुन्त, योभन्दा अरू केही उपाय छैन।